ओए क्या कर रहा थी मर रिसा लाए रे नि त ए दादा न गर्नु न हैन हैन जे हुन्छ देखा जाएगा हैन राम्रो भइ मैले तिमी रेडी हो ल सबै जना रेडी हुनु है मैले चाहिँ यो ब्लग ब्लग त हैन यो सानो बहिनीको रिजल्ट अब राम्रो हुन्छ भन्ने विश्वास छ त्यही भएर मैले चाहिँ खिच्न लाएको हो अब हेरौँ के हुन्छ कस कसले आफ्नो रिजल्ट हेर्नु भयो कमेन्ट गर्नु होला कैसा लग रहा है रे बाबा मुझे तो कस्तो अचम्म लग रहा है अस्ति भर्खर एसी को हेरे जस्तो लाग्थ्यो कटिएर त राम्रो हुन्छ मलाई कुनै डाउट छैन अब त्यही पनि अब के रे त ईश्वर धन्यवाद आफ्नो ट्राई बेस्ट दिएको तर लास्टमा क्वेशन एकदम नराम्रो आएको थियो हैन त्यो अब त्यो तैले मेहनत गरेको छ हामीले देखेको चीज हो हैन त्यो त्यो राम्रो नै भइसक्यो त्यो सोच्ने हो हैन विश्वास छ नि त हामीलाई अनि यो मेसेज नआए पनि केही हो कि चेक भइराखेको छ सबै ठीक छ हजुरहरुलाई म फेरि यो के गर्ने हो अब यो एकछिन रोकेछ त के भएको यो खै मेसेज आकै छैन हामीले सेन्ड चाहिँ गरिसक्यौँ माई गड भइरहेछ होइन मेरो त झन् मैले पहिला एसएलसीको रिजल्टको बेला म के भएको थाहा छ छटपटी छटपटी भ्लगमा चाहिँ तिम्रो इङ्ग्लिस बोल्नै पर्छ छोरी ओके ल गाइज अब त्यो वेटमा छु हामी चाहिँ होइन कसलाई तर खै अब दिने एक्जाम दिइसके डराएर के गर्नु होइन आफूले गर्ने टाइममा गरेको हो आफ्नो किनभने मलाई के लाग्छ वान सिङ्गल पेपर सिङ्गल सिट अफ पेपर कान्ट डिसाइड माई फ्युचर क्या होइन फिजिकल मतलब एउटा पेपर एउटा रिजल्टले मेरो लाइफको डिसिजन लिँदैन होइन म के हो मलाई थाहा छ मैले कति मेहनत गरेको छु मलाई थाहा छ होइन कहिलेकाहीँ आफूले गर्दा गर्दा पनि अनसक्सेस हुनसक्छ सो हामीले हार मान्नु हुँदैन जस्तो लाग्छ म मात्र होइन म लगायत अरू धेरैजनाले सिकेको एक्जाम छ यही माइन्ड गरेर चाहिँ अगाडि बढ्नु होला है मेरो पनि रिजल्ट चाहिँ आइसकेको छैन तर पनि मैले कस्तो रिजल्टको बेलामा पनि यस्तो बोल्ने मान्छे मैले फर्स्ट टाइम दिएँ म त यसो यसो भइरहेको थियो क्या त्यो एसएलसीको एसएलसी थियो नि त हाम्रो पानीमा भइरहेको थियो क्या म त होइन जे जसो हुन्छ हजुरहरूलाई अब हामीले खबर गर्ने नै छौँ सबैजनाको खोइ के आएको थियो भर्खर त्यो ब्याट्रीको यस्तो आएर चाहिँ सातो गयो म त ल ठिक छ एकछिन अर्को ट्राई गर्छु भन्छु है अब यो रिजल्ट आएर तपाईँहरू प्रेसरमा नबस्नु होला यो त रिजल्ट पछि पब्लिस हुन्छ होला तर कतिजनाले चाहिँ एकदम सिरियसली लिनुहुन्छ यो कुरालाई यति बुझ्नु कि तपाईँहरूको लाइफ भन्दा ठुलो होइन क्या यो रिजल्ट आफूले गर्ने बेला गरिसक्नु भयो होइन मेहनत पनि आफैले गर्दा हो मेहनत गर्नु भएन भने पनि आफैले गर्दा हो बाँकी लाइफ बाँकी छ यु क्यान डु बेटर टेन प्लस टू रिजल्ट भनेपछि वान डायल गर्नु पऱ्यो होइन मैले बोलिरहेको छु बढी पछि आउट अफ रेन्ज ए के हो यो भने के हो रेन्ज भएन नि र यहाँ मलाई कतिचोटि भनिरहेको छ कि अमिताको फोटो आएको छैन भन्नाले त्यो नेटवर्क टाइपको पुगेन जस्तो अहिले सबैले लोड गरिरह नि त ए अहिले चाहिँ अब राम्रो राम्रो पढ्नेहरूले चाहिँ भर्खरको भर्खर भट्टाभट गरेर होला त्यही भएर चाहिँ हामी वेट गर्छौँ एकछिन वेट गरेर हजुरसँग फेरि जोड्छौँ है त हामी अब हुँदै भएन हामीले फेरि यहाँ चाहिँ फोनै गरिदिए है त फोनै गर्न लागेको हामीले चाहिँ होइन नमस्कार दिदी छैन रे म्याम कसले झुटो बोल्या पब्लिस आइसकेको छ रुटिन अफ नेपाल बन्दले गरिसक्यो अनि भर्खर के भन्यो त्यो दिदीले
प्रिपेयर भएर पब्लिस भइसक्यो त्यो नेटमाहरूमा चाहिँ नआएको होला नेटमा त्यो जिपिए त्यति भनिरहेछ कि ल म आइसक्यो अरे त्यो दिदी पनि यार क्या प्राङ गरिदिइरहेछ भने आइसक्यो दिदी त्यसलाई फोन गर्दै त्यो दिदीलाई आएको एन्जेल कतिले ल्याउँ यस्तो नि गर्छ होइन रिजल्ट यसको आएन त मलाई डर लाग्यो ठिक छ रिजल्ट त हेरौँ न त्यसपछि भेटौँला है त गाइज मलाई डर लाग्छ आएको छ अरे 51 स्टुडेन्ट पास भएका छन् 49 स्टुडेन्टको एनजी आएको छ सबै भन्छ एनजी भनेर भएको फेलै भएको प्लस टू पार्न पाइँदैन नन ग्रेड भनेको फेल रिजल्ट ह्याड बिन पब्लिस्ड इन पब्लिस भइसक्यो त भइसक्यो टुवेल्भ अपडेट रे 6976 केही छैन गाइज ढिला हुन्छ कडा हुन्छ ओके गाइज 19 मिनट भइसक्यो तर हामीलाई चाहिँ हाम्रो चाहिँ खै देखाइरहेको छैन कसरी हेर्ने हो यसो कमेन्ट गर्नु त छोरी मैले पहिला नदिने चिज भल डर लाग्छ म त मेरो बहिनीको भिडियो हेर्दैछु हेलो बहिनी ल हामीले धेरै बेर वेट गरिसक्यो फेरि एकचोटि कति मिनट हामीले वेट गरे 10-15 मिनट पछि फेरि एकचोटि ट्राई गर्दैछौँ है हामी रेडियो पोजिसनमा छौँ तर एकदम डर त लागिरहेको छ मलाई पनि हेरौँ त ल खोल त ट्याग गर त आएर बाबा आइसक्यो अनि के भएको यो तैँले एक्जाम त देख होइन यो मान्छेले एक्जाम त देख नि बिर्स्यो मान्छेले एक्जाम त देख नि एक्जाम भनेको यो त छ यो त छ यसको होइन नतिजा प्रकाशन भएन रे अन्त त्यहाँको काकाबाट अनि त्यो नोटिस आएर के गर्नु खोजायो मान्छेलाई अट्याक मात्र आउँछ एक्जाम दिने यो मलाई अट्याक आउँदैन बिकज अब मेरो बहिनी हो नि त होइन अब यसलाई पढाउने लेखाउने सबै मैले खर्च गरेको त्यत्रो खर्च त मेरो खेर जान्छ फेरि हो त्यही भएर चाहिँ होइन भाउसँग अब त्यही हो राम्रो आउँछ केही छैन ल ठिक छ फेरि एकचोटि हामी त्यो अब रिजल्ट आइसिस मात्र देखाउँछु सिधै हजुरहरूलाई अब धेरै भयो है प्यारेन्ट्स पनि 5-5 रुपियाँ खर्च होला हो अब चाहिँ पहिला सबैले अरूले गरेपछि मात्र हामी गर्छौँ त्यही भएर अरूको चाहिँ हजुरहरूलाई पनि धोका हुने छैन हामीलाई पनि धोका हुने छैन अहिलेलाई बाई साथीहरूलाई फोन गर्दैछु के छ लग्रा रिजल्ट आउनेवाला ट्राई गर्यो तिमीहरूको आएन रिजल्ट ब्लगमा छौ है तिमीहरू ब्लगमा छौ आई भन्थ्यो सबलाई त सबैजनाको ए प्लस आएर पनि राम्रो भइसकेको छ अल द बेस्ट सबैजनालाई 2000 years later 6472 तपाईँले प्राप्त गर्नुभएको जिपिए 2.97 भन्यो यसले त ओके गाइज फाइनली आफ्टर सो मेनी कोसिस मेरो रिजल्ट पब्लिस भइसकेको छ सबैको भइसकेको छ होइन अब सबैजनाले रिजल्ट त हेरिसक्नुभयो होला मैले पनि हेरेँ मेरो पनि हेर्नुभयो हजुरहरूले 2.97 आएको रहेछ होइन इट मिन्स बी प्लस ठिक छ आइएम ह्याप्पी किनभने ह्याप्पी भनौँ कि नभनौँ तर ह्याप्पी किनभने मैले पहिला नै भनेको थिएँ जस्तो आउँछ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ होइन कहिलेकाहीँ आफूले मेहनत गर्दा गर्दा पनि नराम्रो आइदिन्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भने ट्यालेन्ट मात्र नभएर भाग्यको खेल पनि हुँदो रहेछ क्या कोही अलिकति जान्नेसँग पढिदिन्छ कहिलेकाहीँ लुज पढिदिन्छ कुनै कुनै त अब कहिलेकाहीँ त सेन्टर पनि किनिन्छ क्या कतिवटा कलेजले भन्नुहुन्थ्यो कि हुँदैन तर फ्याक्ट कुरा हो जान्नै पर्छ होइन तर हाम्रोले किनेको थिएन अनि त्यो किन्नु जरुरी पनि थिएन मेरो लागि मैले आफ्नो जति आयो मेरो आफ्नो हार्डवर्कले आयो सो आइएम भेरी भेरी ह्याप्पी फर द्याट तर मैले एक्सपेक्ट त
गरे थिएँ भनौँ कि नगरेको थियौँ, कुनै कुनै सब्जेक्टमा चाहिँ, कुनै कुनै सब्जेक्टमा आफूले मेहनत गरेर राम्रो भएको भन्ने सब्जेक्टमा पनि सोच्यो भन्दा कम मार्क्स आएको हो कि जस्तो चाहिँ लागेको छ। तर ओभरअलमा ठिक छ, आइएम ह्याप्पी जे छ एक्सेप्ट गर्नुपर्छ हामीले, होइन। अब सबैको राम्रो आउँछ भन्ने पनि छैन, सबैको नराम्रो आउँछ भन्ने पनि छैन, जतिजनाको राम्रो आएको छ एकदम धेरै कङ्ग्रेचुलेसन्स हजुरहरूलाई। लाइफको अगाडि राम्रो राम्रो हुन्छ नि योजना बनाएर अघि बढ्नु होला लाइफमा। अनि जतिजनाको अब नराम्रो भनौँ अथवा कसैको चित्त नबुझ्ने रिजल्ट आएको छ भने सो के, टेन्सन नलिनु होला, लाइफ हो, चल्छ क्या। जब एउटा पेपरले हाम्रो फ्युचर डिसाइड गर्दैन, हजुरहरू जे हुनुहुन्छ अहिलेसम्म त्यो नै इनफ हुनुहुन्छ, आफूलाई निखार्दै जाने हो। म नि त्यही नै गर्छु, अब नराम्रो नमान्नु होला, होइन, जे होस् ट्राई गर्दै जानु होला, बिस्तारै राम्रो भइहाल्छ। सो होपलेस नहुनु, अहिले नै हार नखानु भन्दै म चाहिँ बाई भन्न चाहन्छु है। फेरि पनि कङ्ग्रेचुलेसन्स टु यु अल।